नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ मनराज गौतम YouTube च्यानलमा। आज म तपाईहरुलाई कसरी आफ्नो YouTube च्यानलको URL चेन्ज गर्ने भनेर सिकाउन गएको छु। यसको लागि तपाईले आफ्नो मनपर्दो ब्राउजर खोल्नुहोस् र www.youtube.com भनेर इन्टर थिच्नुहोस्। इन्टर थिचेपछि youtube.com खुल्नेछ र तपाई आफ्नो च्यानल आइकन भएकोमा टप राइट कर्नरमा भएकोतिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाई माई च्यानलमा क्लिक गर्नुहोस्। माई च्यानलमा क्लिक गरिसकेपछि तपाईको च्यानल खुल्नेछ र हेर्नुहोस् त्यहाँ URL देखाएको छ तपाईको च्यानलको www.youtube.com/channel. पछि हेर्नुहोस् कति लामो लेखेको छ। यसलाई हामीले चेन्ज गरेर कस्तो सर्टन गर्ने र सजिलो बनाउने भनेर म सिकाउन गएको छु। यसको सट्टा तपाईले www.youtube.com/manrajgautam अथवा आफ्नो कुनै नाम अथवा केही राख्न सक्नुहुन्छ। यस्तो गर्ने हैन कसैलाई यो सम्झिन पनि सजिलो हुन्छ र तपाईको YouTube च्यानललाई खाली सर्च गर्नुपर्ने अवस्था हुँदैन। र यो कसरी गर्ने र यो गर्न के रिक्वायरमेन्ट्स चाहिन्छ भनेर म तपाईलाई सिकाउन गएको छु। यसको लागि तपाईले आफ्नो टप राइट कर्नरमा भएको च्यानल आइकनमा जानुहोस् र क्रिएटर स्टुडियोमा क्लिक गर्नुहोस्। क्रिएटर स्टुडियोमा क्लिक गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्नुहुन्छ। अब तपाई जानुहोस् च्यानलमा। लेफ्ट ट्याबमा च्यानल छ, जानुहोस्। च्यानलमा गइसकेपछि तपाईकोमा लट्स अफ अप्सनहरु देखाउने छ। त्यसमध्ये तपाई कस्टम URL मा जानुहोस्। कस्टम URL मा मलाई एलिजिबल देखाएको छ र एलिजिबल हुनको लागि के रिक्वायरमेन्ट्स चाहिन्छ भन्ने कुरा नि म तपाईलाई बताउँछु अब। हेर्नुस् अब एलिजिबल हुनलाई के चाहिन्छ भन्ने कुरा सुरुमा म तपाईलाई बताउँछु र कसरी चेन्ज गर्ने भन्ने बताउँछु। एलिजिबल हुनको लागि पहिला तपाईलाई 100 भन्दा बढी सब्स्क्राइबर्स चाहिन्छन् र तपाईले यो च्यानल बनाएको 30 दिन हुनुपर्ने छ र यसमा च्यानल आइकन अपलोड गरेको हुनुपर्ने छ र YouTube च्यानल आर्ट अपलोड गरेको हुनुपर्ने छ। यति तपाईले यति जम्मै टास्क कम्प्लिट गर्नुभएको छ भने तपाईले कस्टम URL चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुस् यहाँ क्लेममा क्लिक गरिसकेपछि यति दुईटा अप्सन आएको छ। एउटा अप्सन माथिको आफ्नो च्यानलको नाम भयो, अर्को अप्सन मनराज गौतम एन्ड सफिक्स। अब तपाईले के चुज गर्न चाहनुहुन्छ? मनराज गौतम टेक्नोलोजी समथिङमा त्यस्तो शब्द लेख्नुस् अनि यहाँ माथि राइट मार्क लेखिदिन्छ। के एउटा तपाईले राख्नुस्। यदि राइट मार्क क्लास छैन भने तपाईले त्यो गर्न पाउनुहुन्न किनकि त्यो अलरेडी छ अथवा त्यो गर्न मिल्दैन। अनि एउटालाई सिलेक्ट गर्नुस् र सिलेक्ट गरेपछि वान्ट टु कन्फर्म दिस कस्टम URL यु कान्ट चेन्ज इट अगेन अर ट्रान्सफर द URL टु समवन एल्स भन्छ। त्यसपछि यसलाई कन्फर्म चोइस गर्नुहोस्। कन्फर्म चोइस गरिसकेपछि हेर्नुस् यहाँ दिस च्यानल डज नट एक्जिस्ट भन्छ। तर यसको यो भन्दै भनेमा चिन्ता मान्नुपर्ने केही कुरा छैन। यो अब तपाईले हेर्नुस् www.youtube.com/ आफूले कस्टम URL के राख्नु भयो त्यो स्ल्याश आफ्नो नाम लेख्नुस्। यसमा ठुलो सानो अक्षरले केही फरक पार्दैन खासै। एन्सरको पछि तपाईको आफ्नो च्यानल लोड हुन्छ। हेर्नुस् अलिकति टाइम लाग्छ त्यो सेटअप हुन, त्यही पनि भइहाल्छ। अथवा तपाईले वेट फर सम मिनेट्स। हेर्नुस् लोड भयो। माथि हेर्नुस् च्यानल URL www.youtube.com/manrajgautam। यस्तो गरिसकेपछि तपाईको फ्यानहरुलाई पनि तपाईको च्यानल खोल्न सजिलो हुने भयो। र तपाईले यस्तै भिडियो चाहनुहुन्छ भने मेरो YouTube च्यानललाई सब्स्क्राइब गरिदिनुस् र यो भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनु होला। धन्यवाद।